त्यो उसले गरेको श्रमदान उसले गरेको योगदानको त कदर गर्नुपऱ्यो नि. यो स्टन्ट हो, यो यो हो भनेर होइन नि त. भर्ख साङपाङ प्रति मेरो गर्व पनि छ, मेरो जिल्लावासी पनि हो. भदौ 4 गते काठमाडौँको लागि विशेष विशेष निम्तो पनि निम्तो खोटाङ कलाकार समाजको एउटा सल्लाहकारको हैसियतले म विशेष रूपमा हर्क साङपाङलाई पनि निम्तो गर्न चाहन्छु. भुइँ मान्छेको पहिला त कोही हुँदैन, हेर्नुहोस् नदेख्ने आँखाहरूले, तर भुइँ मान्छेका धेरै कमिलाहरू साथी हुन्छन् होइन, कमिला जस्तै साथीहरू हुन्छन्. र भुइँ मान्छेलाई माथिबाट हेर्दाखेरि नदेखिएला, तर सतहमा गएर हेर्नुपर्छ भुइँ मान्छे हो. त्यही भुइँ मान्छे हो हर्क साङपाङ पनि. त्यसो भने जनताहरूले पनि साथ दिनुभएको छ, धरानै जनताले मात्रै दिनुभएको छैन कि, पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरूको उहाँलाई शुभकामना आशिष छ के. त्यो भनेको चाहिँ ईर्ष्या गरेको हो कि, त्यो आफू गर्न नसकेपछि आफू त्यो लेभलमा जान जसले सक्दैन त्यो मान्छेले गरेको ईर्ष्या तोडेर चट्टान चिरा बनाएर निस्किएको एउटा पिपलको बिरुवा पहरामा फुलेको फुल हो. पहरामा फुलेको फुल हजुर. एउटा व्यक्तिलाई खुइल्याउने कसरी खुइल्याउन सकिन्छ र यी स्वतन्त्र उम्मेदवारहरू भोलिदेखि जित्दै नजितिन् भन्ने किसिमको यो अफवाह फैलाएर त्यो ह्यारेसमेन्ट गर्ने पनि एउटा कुराहरू होला. नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा. यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै चर्चित वरिष्ठ सङ्गीतकार महेश खड्कालाई. विशेष गरी अहिले खोटाङ साङ्गीतिक साँझ हुँदैछ र उहाँहरू एक किसिमले साङ्गीतिक साँझको तयारीमा जुट्नु भएको छ. सङ्गीत प्लस आज रातलीको विषयमा अलिकति हामी कुराकानी गर्नेछौँ. महेश सर, यहाँलाई स्वागत छ. धन्यवाद. सम्पूर्ण दर्शकवृन्द मेरो नमस्कार. के छ सर तपाईँहरूको साङ्गीतिक साँझको तयारी कस्तो चल्दैछ? पहिलोचोटि हामी खोटाङी कलाकारहरूको एउटै मञ्च सेयर गरेर हामी कार्यक्रम गर्दैछौँ. अहिलेसम्म हामीले चाहिँ खोटाङका धेरै प्रतिभाहरू, धेरैभन्दा धेरै कलाकार जन्माउने जिल्ला भन्छन् खोटाङलाई होइन, र त्यति धेरै पनि छौँ. र इन्डिभिजुअल विभिन्न स्टेजहरूमा गएर विभिन्न कार्यक्रमहरू त गऱ्यौँ होला, तर एउटै स्टेजमा हामी खोटाङका सबै कलाकारहरू बसेर कार्यक्रम गरेको थिएन. र यो ऐतिहासिक कार्यक्रमको एउटा सोच बनाएर हामी भदौको 4 गते, यही भदौको 4 गते चाहिँ हामी सम्पूर्ण खोटाङ कलाकारहरू लगभग कतिजना चाहिँ एउटै स्टेजमा आउँदै हुनुहुन्छ खोटाङ कलाकारहरू? अब देशभन्दा बाहिर पनि रहनु भएको छ, देशका विभिन्न भूभागमा पनि रहनु भएको कलाकारहरू यहाँ काठमाडौँमा प्रस्तुतिको लागि आउनलाई निकै समस्या परिरहेको साथीहरूले जानकारी गराइरहनु भएको छ. तर पनि हामी 150 जति कलाकारहरू एउटै मञ्चमा प्रस्तुति दिन्छौँ होला. 150 कलाकारको एउटै मञ्च, एउटै स्टेज? हजुर. के छ सर यसको कार्यक्रमको फर्मेटहरू कस्तो छ? होइन, कार्यक्रमको फर्मेट भनेको त अब हामीले नेपाली गीत सङ्गीत र खोटाङ विशेष गीत सङ्गीतहरू, खोटाङका विशेष गीत सङ्गीतहरूलाई नै प्रयत्न गरिनेछ त्यहाँ प्रसारण गर्ने, प्रस्तुति गर्ने. अनि हाम्रा खोटाङका प्रतिभाहरूले सिर्जना गरेका खोटाङ खोटाङको माटो सुहाउँदो अथवा खोटाङका कलाकारहरूले, गायक गायिकाहरूले, कम्पोजरहरूले, गीतकारहरूले लेखेका राम्रा राम्रा सबैको मन मस्तिष्कमा बस्न सफल गीतहरू नै प्रस्तुत गरिन्छ. अनि खोटाङ जिल्लामा कतिजना कलाकारहरू हुनुहुन्छ, तपाईँसँग केही तथ्याङ्कहरू के छ, त्यसको हिसाब के छ सर? होइन, त्यो त अब देशमै एउटा मैले विभिन्न रूपमा मन्त्रालयहरू पनि उठाउँदै आएको आवाज हो. देशमा कति कलाकार छन्, कति इम्प्लोइहरू छन् भन्ने कुनै डाटा देशसँग छैन, तर हामी आफूसँग चाहिँ हुन्छ. किनकि हामीले चाहिँ खोटाङमा गीतकार, गायक गायिका, कम्पोजरहरू गरेर चाहिँ हामी 310 अहिलेसम्म हामीले 310 को चाहिँ अहिले हामीसँग लिस्टिङ छ. तपाईँहरू खोटाङ कलाकार समाजमा हुनुहुन्छ, खोटाङ कलाकार समाजले लिस्टिङ गरेको 310 छ. हामीले हाम्रो खोटाङ कलाकार समाजमा चाहिँ आबद्धता भएकै धेरैभन्दा धेरै हुनुहुन्छ, र हामीले आह्वान पनि गरिरहेछौँ. कतिलाई थाहै छैन, यो बिचको कोरोनाको कहरले गर्दा पनि विभिन्न एक्टिभिटिजहरू हुन पाएनन्, त्यो बिचमा चाहिँ हामीले यो कुरालाई सम्प्रेषण पनि गर्न पाएका छैनौँ. र यो कार्यक्रम पश्चात चाहिँ अझ भव्य रूपमा चाहिँ खोटाङका कलाकारहरूको चाहिँ उपस्थिति, सहभागिता र सदस्यता सङ्ख्या पनि बढ्दै जाने. यो खोटाङ कलाकार समाजले गीत सङ्गीतको मात्रै कुरा गर्दैन, अभिनयका पनि कुरा गर्छ. यसमा विभिन्न एक्टिभिटिज उनीहरूको भएको सम्पूर्ण जसको जे ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई नै अगाडि लिएर आउने प्रयत्न गर्ने खोटाङ कलाकार समाजको एउटा लक्ष्य पनि भएको कारणले जोसँग जे प्रतिभा छ, क्या कोहीसँग वाद्यवादनको प्रतिभा होला, कोहीसँग व्यक्तित्व कलाको प्रतिभा होला, ती प्रतिभा त सबै प्रतिभा हुन् नि. भनेपछि आफूसँग गडले दिएको ट्यालेन्ट, गड ट्यालेन्ट के छ, त्यो कुरालाई पनि हामी खोटाङभित्रबाट खोजेर लिएर आउने अब यो कार्यक्रम भदौको 4 गते पछाडिको कार्यक्रम पश्चात
हामी खोटाङका कुना कुनामा गएर ती खालका वृद्ध पनि हुन सक्छ, युवा पनि हुन सक्छ, जस्तो खालको उमेर समूह भए पनि ती खालका प्रतिभाहरूलाई हामी खोज्दै हुनुहुन्छ, नव प्रतिभा खोज्दै हुनुहुन्छ। हजुर हजुर, म अलिकति राजनीतितिर आउन चाहेँ सर। देश राजनीतिले एकदमै गर्मागर्मी भएको छ, एकदम गर्मी बढेको छ, होइन? यही सेरोफेरोमा धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पको निकै चर्चा छ अहिले। हर्कजीको हजुर, कसरी कसरी बुझिरहनु भएको, कसरी हेरिरहनु भएको छ सरले? फेसबुकमा म घरिघरि फलो गर्छु हर्क साम्पाङ। हर्क साम्पाङ प्रति मेरो गर्व पनि छ, मेरो जिल्लावासी पनि हो। हर्क साम्पाङ खोटाङमा जन्मिएका व्यक्ति हुन् र उनले धरान उपनगर महानगरपालिकाको लागि गरेको सङ्घर्ष देख्दाखेरि नै हाम्रो एउटा गर्वले छाती फुल्नु स्वाभाविक हुन्छ। हाम्रो जिल्लामा जन्मेको, हाम्रो माटो, हाम्रो भूगोलको मान्छे हो। यस आधारबाट पनि हर्क साम्पाङको म एक किसिमको फ्यान नै हुँ। म आज पनि हर्क साम्पाङका ती पुराना इन्टरभ्यूहरू हेर्दै, उसले गरेका दुःखहरू हेर्दै, प्यारो भाइ हाम्रो हर्क साम्पाङ गीत र सङ्गीतको पनि अत्यन्त पारखी, गीत गाउन अत्यन्त रुचि राख्ने, धेरै वर्ष भयो भेट नभएको धरान। हजुर, हाम्रो कलाकार हो, गायक हो, गायनमा बहुत इन्ट्रेस्ट राख्ने हर्क साम्पाङ र नेपाली गीत सङ्गीतलाई बहुत माया गर्ने व्यक्ति पनि हुनुहुन्छ। म हर्क साम्पाङज्यूलाई विशेष रूपमा भदौ 4 गते हुने हाम्रो माटोका कलाकारहरू, हाम्रो खोटाङको भूमिका सम्पूर्ण कलाकारहरू एक ठाउँमा भइरहेको बेलामा तपाईँ पनि खोटाङको एउटा कलाकार भदौ 4 गते काठमाडौँको लागि विशेष विशेष निम्तो पनि निम्तो खोटाङ कलाकार समाजको एउटा सल्लाहकारको हैसियतले म विशेष रूपमा हर्क साम्पाङलाई पनि निम्तो गर्न चाहन्छु, किनकि हामी सम्पूर्ण त्यो एउटा मञ्चमा उभिँदा हर्क साम्पाङ पनि त्यहाँ उभिएर एउटा गीत हामीसँगै गाउँदा अझै रमाइलो हुन्छ, कति मिठो। पक्कै पनि मेयर साहब, तपाईँले यो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, अथवा तपाईँको कोही आफन्तले यो हेर्नुभएको छ भने पक्कै पनि यो खबर उहाँ सामु पुर्याइदिनु होला। हाम्रो वरिष्ठ सङ्गीतकार महेश खड्काको आग्रह, उहाँको मात्रै होइन पुरै संस्थाको आग्रह, हर्क साम्पाङ पनि भदौ 4 गते हुने खोटाङ साङ्गीतिक समाजमा आइदिएर शोभा बढाइदिन हुन र एउटा प्रस्तुति दिनको लागि उहाँले आग्रह गर्नुभएको छ, पक्कै पनि सुन्नुभएको छ भने यो आग्रह मानिदिनु होला भन्ने चाहन्छु। सर, अब हर्क साम्पाङको हिजोको सङ्घर्षको दिनहरू तपाईँले हेरे बुझे भन्नुभयो, होइन? हिजोको दिनमा एक्लै सङ्घर्ष गर्नुहुन्थ्यो, होइन? ती सङ्घर्षको पाटोहरूलाई कसरी हेर्नु भएको छ र सङ्घर्ष पछाडि आज जितेर चाहिँ उहाँ मेयर भइसक्नु भएको छ, यस पछाडि यी दुई फरक फरक पाटो के कसरी विश्लेषण गर्नुहुन्छ हजुरले? सङ्घर्ष त हरेक व्यक्तिले एक्लै गर्छ, एक्लैबाट सङ्घर्षको सुरुवात हुन्छ र उसको सङ्घर्षको उद्देश्य के हो र उसले बोकेको विचार के हो, त्यो विचारका फलोअरहरू उसलाई साथ दिनको लागि पछि फेरि साथ दिने, सँगसँगै हातेमालो गर्दै अगाडि बढ्ने हो। तर हरेक व्यक्ति, हरेक मान्छे, हरेक सफल व्यक्तित्वहरू प्रत्येकले पहिलो त आफूबाटै सुरु गर्छ र एक्लैबाट सुरु गर्छ सङ्घर्ष। यो सङ्घर्षले जुन खालको एउटा चाहिँ जिम्मेवारीमा उहाँलाई पुर्याएको छ, स्वाभाविक रूपमा स्वीकार्य छ। उहाँले आत्मसात गरेर यो चुनौतीलाई म स्वीकार्न सक्छु र मैले यसको परिणाम दिन सक्छु भनेर जुन आत्मबल बनाएर चाहिँ जुन उहाँ मैदानमा उत्रिराख्नु भएको छ, यो एकदमै सराहनीय कुरो छ। सर के भन्छन् भने मान्छे सङ्घर्षको बेला एक्लै हुन्छ तर सफलतामा धेरै हुन्छन् भन्छन्, तपाईँलाई के लाग्छ? भुइँमान्छेको पहिला त कोही हुँदैन, हेर्नुहोस्, नदेख्ने आँखाहरूले, तर भुइँमान्छेका धेरै कमिलाहरू साथी हुन्छन्, होइन? कमिला जस्तै साथीहरू हुन्छन् र भुइँमान्छेलाई माथिबाट हेर्दाखेरि नदेखिएला तर सतहमा गएर हेर्नुपर्छ भुइँमान्छे हो, त्यही भुइँमान्छे हो हर्क साम्पाङ पनि। त्यसै हुनाले मलाई के लाग्छ भने हामी जस्ता भुइँमान्छेहरूलाई हेर्ने दृष्टिकोणहरू फरक होला। एकपछि अर्को हातेमालो गर्ने हातहरू अगाडि बढ्नु एउटा कुरा हो र आलोचना पनि त्यत्तिकै गर्न स्वाभाविक छ। आलोचना भएन भने पनि व्यक्ति बिग्रिन सक्छ। त्यसै हुनाले जति पनि आलोचना भइरहेका छन् हर्क साम्पाङको मात्रै होइन, विभिन्न व्यक्तिहरूको आलोचना हुनसक्छ, त्यो आलोचनाबाट कोही पनि व्यक्ति डराएर भाग्नु पर्दैन, हुँदैन, र त्यही मान्छे मात्रै सफल हुन्छ भन्ने कुराका धेरै उदाहरणहरू हर्क साम्पाङले र उहाँ जस्तै अरू धेरै स्वतन्त्र उम्मेदवारहरूले देखाउनु भएको छ। स्वतन्त्र उम्मेदवारकै तारिफ गरेको होइन कि, तर एउटा भुइँमान्छे हो हर्क साम्पाङ, जसले जमिनबाट, ग्रास रुटबाटै आफ्ना आन्दोलनहरू, विचारहरू पोख्दै आएका हुन्। खोटाङदेखि सङ्घर्ष गरेको, खोटाङ जस्तो एउटा विकट पहाडी जिल्लाबाट सङ्घर्ष गरेर आएको मान्छेले, अरू मान्छेले मैले कहिलेकाहीँ भनेको सुन्छु कि हर्क साम्पाङले गरेको नाटक हो भन्छन् कि, होइन, हामीले हेर्दाखेरि सतहबाटै
हामी पनि हेर्छौं नि त हामी जस्तो मान्छेहरूले पनि मूल्याङ्कन गरिरहेको हुन्छौँ हर्क साम्पाङले गरिरहेको जुन सङ्घर्ष र जुन बल लगाइराख्नु भएको छ होस्टे मागिरहनु भएको छ हैँसे मागिरहनु भएको छ त्यसमा सम्पूर्ण धराने जनताहरूले पनि साथ दिनुभएको छ धराने जनताले मात्रै दिनुभएको छैन कि पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरूको उहाँलाई शुभकामना आशिष छ के त्यो आशिषलाई लिएर होइन सर पश्चिमबाट चाहिँ श्रमदान गर्न जानुभएको छ हेटौडाबाट युवाहरू जानुभएको छ झापाबाट जानुभएको छ काठमाडौँबाट जानुभएको छ श्रमदान गर्नको लागि सर त्यही त यो यो भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको साथ सबै कोहीलाई हरदम नरहन सक्छ एउटा गतिलो उद्देश्य बोकेर र वास्तविक उद्देश्यलाई पुरा गर्नका निम्ति नै त सबैले साथ दिने हो नि होइन तर सर नि यति गर्दा पनि मेयर हर्क साम्पाङले मेयर जितिसके पछाडि खानेपानीको लागि चाहिँ उहाँले दौडदौड गर्नुभयो अनि धरानवासीलाई जसरी पनि पानी खुवाउँछु भनेर लागि परिरहँदाखेरि करिब करिब दुई महिनाको अन्तरालमै उहाँले पकुवा सर्दु निसानी खोला लगायत सर्दु खर्दु निसानी लगायतको खोलाको पानी ल्याएर अहिले धरानलाई खुवाइसक्नु भएको छ उहाँ आफै गिटी कुट्नु भएको छ आफै झम्पल गैती चलाउनु भएको छ तर यति गर्दा पनि के भन्छन् भने हर्क साम्पाङले राजनीतिक स्टन्ट गर्यो है भन्छ के साँच्चीकै राजनीतिक स्टन्ट गरेको हो त सर होइन होइन मलाई मैले उहाँको अनुहारमा देखिन्छ नि र उहाँको त्यो व्यवहारमा देखिन्छ नि राजनीतिक स्टन्ट गर्ने भनेको त धेरै मान्छेले धेरै गरिरहेको कुराहरू भोलि बजारमा छर्लङ्ग हुनेछ के किनकि अघि मैले एउटा कुरा भन्दैछु एकदम सामान्य भन्दा सामान्य सोच राखेर र असामान्य भन्दा असामान्य उद्देश्यहरू प्राप्ति गर्नका लागि जो मान्छे हिँड्छ नि त्यो मान्छेले स्टन्ट गर्दैन के ऊ आफै हेर्दाखेरि अरूलाई स्टन्ट गरे जस्तो लाग्छ किनकि सक्दैनन् त्यो लेभलमा आएर त्यो काम गर्न अरूले नसकेको हुनाले उसलाई कसरी फैल्याउने भन्ने एक किसिमको शब्दावलीहरू प्रयोग गरेको हुनसक्छ उसलाई फैल्याउन खोजिएको हो अवश्य पनि त्यो उसले गरेको श्रमदान उसले गरेको योगदानको त कदर गर्नु पर्यो नि यो स्टन्ट हो यो यो हो भनेर होइन नि त त्यसलाई त प्रश्रय गर्दै झन् झन् हौसला दिँदै अगाडि बढ्नुपर्छ हर जनप्रतिनिधिहरूले नेपालभरिका जनताले त के चाहेको भने जनप्रतिनिधिहरू पनि हामी जस्तै हुनु पर्यो हामी जस्तै खेत खलियान गाउँ बस्तीको विकासका निम्ति रोड बाटाहरूको निम्ति बिजुली बत्तीका निम्ति शिक्षा र स्वास्थ्यका निम्ति हर रात दिन खानेपानीको अभावका निम्ति औषध उपचारको निम्ति खटिदिउन् भन्ने होइन र त्यसैका लागि जिताएको होइन सुविधा सम्पन्न बनाउँछौँ भनेर आएका जनप्रतिनिधिहरूले त आफू पनि ग्रासरुटमा बसेर हेर्नु पऱ्यो नि त जनताको अहिलेसम्म नेपालमा बिजोग भइरहेकै कुरा के हो भनेदेखि हिजोसम्म त्यही म जहाँ नेपाली हामीले जतिसुकै घमन्ड नगरे पनि हामी किसानको छोरा हौँ जतिसुकै घमन्ड नगरे पनि र हामी किसानका छोराहरूले जे किसानले भोग्छ त्यो सम्पूर्ण रूपमा भोगेर आएका मान्छे हौँ हामी हामीले त्यो यो यसले स्टन्ट गर्यो यसले यो गर्यो भनेर भनिराख्नु पर्ने जरुरी छैन सेवा सुविधा भनेको के हो अप्ठ्यारो दुःख सुख भने के हुन् गाउँमा टुक्की बालेर पढेका मान्छेहरू नि अहिले मन्त्री र प्रधानमन्त्री छन् मेयर र उपमेयरहरू छन् होइन समितिमा बसेर काम गरिरहेका छन् तिनै टुक्की बालेका मान्छेहरूको अहिलेको भर्खरका जेनेरेसनहरू त भर्खर छ नि त भर्खरको मान्छेले त अहिले लाइटहरू चाहिँ विभिन्न बिजुलीको कुराहरू भोगे होला नि तर हिजोसम्म टुक्की बत्ती बालेर आएर पढेका आएका र त्यो हैसियतलाई चाहिँ बिर्सिएर अब स्ट्यान्ड गर्यो फलानाले भन्ने कुरा होइन नि त हर्क साम्पाङ खोटाङका हर नाला डाँडा काँडामा कुदेर चाहिँ मूलको पानीहरू कसरी चाहिँ बाँसको कप्टेर ढुँड भन्छ त्यो ढुँड बनाएर लिएर खाने कसरी चाहिँ सिँचाइ गर्ने भनेर त्यो प्र्याक्टिसमा आएको मान्छे हो र उसले आज पनि त्यही गरेर आयो त तर कतिपयले के भन्छन् भने मेयर भइसके पछाडि यो त सुहाउँदै सुहाएन पटक्कै सुहाएन यसरी मेयर भइसके पछाडि ढुङ्गा बोक्नु घिटी कुट्नु झम्पल चलाउनु फोहोरको डस्टबिन बोकेर कुदिहिड्नु बिरुवा रोपिहिड्नु अफिसमा बस्ने हो मेयर भइसकेपछि त त्यो यसोमा भन्छन् त सर के लाग्छ त्यो भनेको चाहिँ ईर्ष्या गरेको हो क्या त्यो आफू गर्न नसकेपछि आफू त्यो लेभलमा जान जसले सक्दैन त्यो मान्छेले गरेको ईर्ष्या हो हामीले हर्क साम्पाङलाई काठमाडौँको सम्मेलनमा आउँदाखेरि गैँती लिएर आउनु भनेकै छैन नि त र काठमाडौँको कुनै सम्मेलन पऱ्यो भने हर्क साम्पाङ गैँती बोकेर आउँछन् त आउँदैनन् उनको हैसियतबाट मेयरकै हैसियतबाट आउँछन् विदेशका कुनै सेमिनारमा जानु पऱ्यो देशका कुनै सेमिनारमा जानु पऱ्यो त्यसरी जालान् नि के त्यो बेलामा पनि गैँती बोकेर आयो भने उनले स्टन्ट गरेका हुन् भन्ने हो त त्यहाँ आएर त उनले विचार पोख्छन् आफ्नो क्षेत्रको गरेको योगदानको कुराहरू पोख्छन् नि त होइन त्यसो भएको हुनाले उनलाई स्टन्ट गर्यो भन्ने व्यक्तिहरूलाई चाहिँ म के भन्छु भने त्यस्तो ईर्ष्यामा पनि बस्नु हुँदैन भुइँ मान्छेले गर्ने कामै त्यही हो जनताको बिचबाट त्यस्तो व्यक्तिहरू जन्मिन्छन् उम्रिन्छन् जसले जनताका पीर मार्कामा हर दिन साथ दिन्छ ए भने चाहिँ हर्क साम्पाङ भनेको एउटा चट्टानबाट चट्टान फोडेर चट्टान
चिरा बनाएर निस्किएको एउटा पिपलको बिरुवा पहरामा फुलेको फुल हो पहरामा फुलेको फुल हजुर खोटाङ भनेको एउटा पहाडै पहाडको जिल्ला हो त्यस्तो पहाडै पहाडको त्यो पहरामा फुलेको एउटा फुल आएर धरान जस्तो एउटा सिटीमा हुर्केर बढेर त्यो सिटीको लागि र सम्पूर्ण धेरै जिल्लाहरूबाट आएको व्यक्तित्वहरू त्यहाँ बसोबास गर्नुहुन्छ र त्यो ठाउँमा एउटा चाहिँ उहाँले सराहनीय काम गर्दै सबैको साथ माग्दै अगाडि बढ्नु भनेको सम्पूर्ण व्यक्ति र सम्पूर्ण नेपालीको लागि नै गर्वको कुरा हो हजुर हिजोको दिनमा हर्क साम्पाङ सँगसँगै चुनाव जितेका काठमाडौँका मेयर बालेन शाह उहाँको आज विरोध हुन थाल्यो सर के भन्नुहुन्छ अब यहाँ के छ भने यो पार्टी सिस्टम छ नि त नेपाल भनेको सम्पूर्णमा पार्टी सिस्टम छ पार्टी दलहरूका नेताहरू चाहिँ निर्वाचित हुनुपर्ने किसिमको आशा र अपेक्षा राखेको बेलामा अब दलभन्दा बाहिरका केही व्यक्तिहरूले जितेर आउनुभयो र उहाँहरूको पछाडि चाहिँ विरोध गर्ने साना साना कमजोरीहरू खोज्ने र त्यो एउटा व्यक्तिलाई खुइल्याउने कसरी खुइल्याउन सकिन्छ र यी स्वतन्त्र उम्मेदवारहरू भोलिदेखि जित्दै नजितिन् भन्ने किसिमको यो अफवाह फैलाएर त्यो ह्यारेसमेन्ट गर्ने पनि एउटा कुराहरू होला तर सर नि योभन्दा पनि उहाँको निर्णयहरू पटक पटक विवादमा आइसकेको छ जस्तै ठेलागाडा सडकमा ठेलागाडा मकै बेच्नेको सिगी सुरुवात भएर पछि यमबुद्धको शालिग बनाउने आयो अहिले यमबुद्धको शालिग छाडेर फेरि यमबुद्ध पार्क बन्दैछ 1 करोडको भनेर चाहिँ भर्खरै न्युज आएको छ यो लगायत तपाईँको कुनै राजनीतिक दलसँग सम्बन्ध रहेको कुनै एउटा फाउन्डेसनलाई कुनै एउटा संस्थालाई चाहिँ केही अनुदान दिने भन्ने पनि आएको छ यस्तो निर्णयहरू विवाद आइरहेको छ तपाईँलाई के लाग्छ सर जस्तै यमबुद्धको शालिग बन्नुपर्छ अथवा यमबुद्धको पार्क बन्नुपर्छ मलाई के लाग्छ भने सबभन्दा पहिला त बालनजीको विषयमा तपाईँले सोध्नुभयो म नजिकबाट उहाँलाई भेटेको छैन तर उहाँको विचारसँग नजिकबाट घोषणा पत्रहरूमा हामीले धेरै कुरा हेरेका छौँ र सम्पूर्ण महानगरवासीले पनि उहाँका घोषणा पत्रहरू हेरेरै भोट उहाँलाई दिएर जिताउनु भएको हो होइन र उहाँले राखेका उद्देश्यहरूभित्र कति थिए कति थिएनन् कति गौडा उहाँले भन्नु पनि भएको छ कति मेरा योजनाहरू मैले यहाँनिर भनेको छु कति मेरा भित्री पृष्ठहरूमा छन् जुन चाहिँ गर्दै जानुपर्नेछ भनेर उहाँले भन्नुभएको पनि त छ नि त होइन त्यसभित्र एउटा कलाकारको विषयमा एउटा स्ट्याचु बनाउँछु अथवा सानो एउटा केही गर्छु भनेर सोच्यो भने त्यति ठुलो अनौठो काम गर्यो भनेर विरोध गर्नुपर्ने जरुरी पनि छैन तर सर नि उहाँ यमबुद्ध एउटा आत्महत्या गरेको हुनुहुन्छ हो भोलि उहाँको स्ट्याचुमा अथवा उहाँको शालिगमा अथवा उहाँको नाममा बन्ने पार्कमा मृत्युको विवरण लेख्दाखेरि मृत्यु चाहिँ आत्महत्या भनेर लेख्दाखेरि कस्तो सन्देश जाला सर त्यसमा होइन मृत्यु भनेको विभिन्न किसिमले हुनसक्छ व्यक्तिको होइन र उहाँको मृत्युलाई चाहिँ आत्महत्या भनियो वा आत्महत्या नहुन पनि सक्छ होइन यस्ता खालको कुरा पनि त हुनसक्छ नि त होइन र हत्या भनिन्छ कतिको हत्या नभएको पनि हुनसक्छ यसको पुष्टि अब आफ्नै ढङ्गले गरियो त्यसलाई पुष्टि गरिएको छ र त्यसलाई पुष्टि मानेर आइएको अब यमबुद्धको विषयमा उहाँ चाहिँ विशेष रूपमा फलोअर हुनुहुन्छ होइन हाम्रो नारायण गोपाल चोक पनि त बनियो नि त नारायण गोपालका पनि त शालिगहरू चाहिँ महाराजगञ्जमा बनिए नि होइन त्यो कसैले विरोध गर्नु नपर्ने होइन किन महान कलाकारहरूको बन्दै जान्छ र यमबुद्धलाई पनि त्यो क्षेत्रका मान्छेले त्यो खालको चाहिँ जनरका मान्छेहरूले चाहिँ उहाँलाई धेरै राम्रो मान्छन् भने चाहिँ त्यो व्यक्तिको शालिग बनाउँछु भन्दाखेरि ठुलो विरोध हुनुपर्ने जरुरी छैन पहिलो कुरा तर यहाँ काठमाडौँवासी अथवा तर सर यमबुद्धको बनिरहँदाखेरि भक्तराज आचार्य फतेमान राजभण्डारी होइन सबैको शालिग सबैले बनाउ उहाँले नै बनाउनुपर्छ भन्ने ठेक्काको कुरा छैन तर उहाँलाई जसको बनाउन मन थियो त्यो कुरो उहाँले भन्नुभयो होइन सङ्गीतकार सङ्घ नेपालबाट हामीले एउटा घोषणा गरेका थियौँ यहाँ विभिन्न व्यक्तित्वहरूको मूर्धन्य स्रष्टाहरूको चाहिँ शालिग विभिन्न खालका चोकमा अथवा ठुलो एउटा पार्क बनाएर चाहिँ त्यस्ता खालका नेपालका मूर्धन्य स्रष्टाहरूको विषयमा चाहिँ एउटा पार्क बनाएर चाहिँ शालिग बनाउँदै निर्माण गर्दै उहाँहरूका गीत सङ्गीतहरू त्यही पार्कमा चाहिँ लिएर जाने ठुल्ठुला योजनाहरू थिए सङ्गीतकार सङ्घका होइन त्यस कारणले त्यो एक व्यक्तिले एउटा महानगरपालिकाले सबैको कुरा गर्न सक्दैन र एकै चरण सबै कुरा तर सर नि आज काठमाडौँ डुङडुङ्ती फर्गन आएको छ आज 9 दिन भइसक्यो फोहोर नउठेको अब केही उठ्छ भन्ने आस्तै छ त्यो पनि सिस्टोलमा विरोध हुँदैछ भदौ 1 गतेदेखि फोहोर हामी विसर्जन गर्न दिन्न भनेर आन्दोलन गर्दैछ अब यस्तो अवस्थामा फोहोर व्यवस्थापनतिर लाग्नु कि कुनै पार्क बनाउनुतिर कुनै शालिग बनाउनुतिर लाग्नु
कुन चाहिँ उचित हुन्छ सर? योजनाहरू एकैचोटी सबै कुरा पूरा हुँदैनन् र लामो समय लाग्छ। तर प्रायोरिटी कुनलाई दिने भन्ने मलाई जहाँसम्म लाग्छ, हामी म काठमाडौँमा बसेको पनि धेरै वर्ष भयो नि त, हामीले काठमाडौँको फोहोर व्यवस्थापनका कुराहरू हेरेका छौँ, यहाँको सफा सुग्घरका कुराहरू हेरेका छौँ, र यसमा पनि के हो भनेदेखि यो गरिएको अलिकति राजनीति नै हो। यसलाई राजनीतिक रूपबाट चाहिँ विभिन्न पार्टी सङ्गठनका व्यक्तिहरूले पनि यसलाई चाहिँ मेनिपुलेट गरेको छ कि भन्ने मलाई चाहिँ कता कता शङ्का लाग्छ। किनभने मैले म एउटा यो काठमाडौँमा बसेको एउटा नागरिकको हिसाबले मैले के देखेको छु भनेदेखि उहाँले अस्ति आग्रह गर्नुभएको छ कि एक हप्ता म फोहोर उठाउन सक्दिनँ, विशेष कारण यो त्यो जनताले बुझ्नु पनि पर्यो कि वास्तविक समस्या थिए कि थिएनन्। र त्यो आन्दोलन हुनु भनेकै के हो भन्दाखेरि त्यो व्यक्तिलाई असफल बनाउनु हो, उसका उद्देश्यलाई असफल बनाउनु हो कि जस्तो लाग्छ। किनभने एउटा स्वतन्त्र उम्मेदवार आएको छ, उसलाई सबै पार्टीका सङ्गठनहरूले उसलाई होस्टेलमा हैसियत दिनुपर्छ होइन, सकिन्छ भने। यदि सकिँदैन भने त्यो खालको विरोध गरेर काठमाडौँको अझै दुर्गन्धित बनाउने र काठमाडौँलाई अझै खत्तम बनाउने हो त हामी, किनभने बाटो घाटो नभएको कारण देखाएर बाटो निर्माणको लागि चाहिँ हामीले चाहिँ यो एक हप्ताको लागि समय मागेका छौँ भनेर आजदेखि फोहोर उठाउँछौँ भनेर फेरि समाचारमा आइरहेको छ र फोहोर उठाउने कुरा भइरहेको छ। तर उहाँले त आफ्नो घरभित्र राखिदिनुहोस् फोहोर भन्नुभएको थियो, बाटो सडकमा राख्नुहोस् भनेको थिएन। हामी कति अनसिभिलाइजेसनमा बाँचिरहेका छौँ, सबै सडकमा लगाएर फोहोर थुपाइरहेका छौँ, देशी विदेशी पर्यटकहरू आउँछन् के भन्छन्, हामीले त्यो कुरा चाहिँ हेका राख्नु पर्दैन। एउटा व्यक्तिले के गर्न सक्छ सबैभन्दा, सबै हामी काठमाडौँमा बस्ने महानगरमा जति पनि बस्छ ती सबैले सहयोग गरेर अगाडि बढे पो हुन्छ त। सिसडुल र बन्चरी डाँडालाई मात्रै ताकेर त्यहीँ विरोध गर्न लगाएर त्यहीँ राजनीति गर्नु चाहिँ हुँदैन। यो पाँच वर्षको समय अवधिको लागि उपत्यकाका जनताले उहाँलाई निर्वाचित गर्नुभएको छ, उहाँ लगायत उहाँका विभिन्न वडा विभिन्न कार्य समितिहरू छन्, व्यक्तित्वहरू पदाधिकारीहरू हुनुहुन्छ, र उहाँहरू सबैले चाहिँ यो विषयमा चाहिँ अडिक रहेर सबैले साथ दिएर अगाडि बढ्नुपर्छ। किनभने जनताले पाँच वर्षका लागि चुनिसकेको अवस्था छ र उहाँले राखेका योजनाहरूमा धेरै राम्रा राम्रा योजनाहरू पनि छन् नि, ती योजनालाई सफल बनाउनका लागि सबैले साथ दिनुपर्छ। हो, विचार नमिल्ला, पार्टी नमिल्ला, स्वतन्त्र उम्मेदवार जित्यो त उसलाई साथ दिनु पऱ्यो नि त, कि पाँच वर्षको समय अब फेरि खेर फालेर अरू दस वर्ष पछाडि धकेलिने, यो कुरा चाहिँ हामी सोच्नु हुँदैन जस्तो लाग्छ मलाई। तर सर, स्वतन्त्र उम्मेदवार हर्क सन्तानले त पेलेरै अगाडि बढ्नु भएको छ, त्यहाँ त विकास गरिरहनु भएको छ, सम्पूर्ण जनतालाई समेट्नु भएको छ, एकता बद्ध गर्नुभएको छ, त्यो किन यो सम्भव भयो? होइन, कम्पेरिजन भन्ने चिज हुँदैन, किनभने उता गोपी हमालको बालेनसँग बालेनको हर्क साम्पाङसँग कम्पेयर गर्नु हुँदैन। मैले अघि भने भुइँ मान्छे होइन, हर्क साम्पाङ भनेको पहाडको विकट पहाडी जिल्लाबाट दुःख सुख पानी पँधेरो हलो कोदालो कुटो कोदालो भारी बोकेर त्यो खालको दुःख गरेर आएको व्यक्तिले म यो काम गर्न सक्छु भनेर जान सक्ने एउटा फरक पाटो छ। हर्कले गरे जस्तै बालेनले गर्नुपर्छ, बालेनले गरे जस्तै गोपीले गर्नुपर्छ भन्ने होइन, तर हरेकका आफ्ना योजना छन्। र यो त्यो धरानमा जत्तिकै समस्या काठमाडौँमा छैन नि त होइन, खोटाङमा जत्तिकै समस्या धरानमा छैन नि त, त्यो आफ्नो समस्याहरू आफ्नो ढङ्गले चाहिँ मूल्याङ्कन गरेर टिपोट गरेर बसेका हुन्छन्। र यो समस्यालाई यो तरिकाले समाधान गर्नुपर्छ भनेर हरेक उम्मेदवारले हरेक मेयरहरूले आफूले सोचेको हुन्छ, त्यो परिकल्पना गरेको हुन्छ, र त्यसलाई नै उहाँहरूले पुरा गर्ने हो कि। पक्कै पनि सर, यहाँको एकदम गहन विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब अहिले विशेष गरी खोटाङ साङ्गीतिक कार्यक्रममै जुटिरहनु भएको छ, यहाँहरूको कार्यक्रम सफल रहोस् हाम्रो शुभकामना हुन्छ। अब हामी करिब करिब अन्त्यतिर पनि आएको छौँ, अन्त्यमा सर के भन्नुहुन्छ, मैले सोध्न छुटाएको तपाईँले भन्न चाहेको त्यस्तो केही कुरा छ सर? सम्पूर्ण दर्शक श्रोताहरू, खोटाङ खोटाङभन्दा छिमेकी जिल्लामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, र खोटाङभन्दा धेरै टाढा रहेर पनि खोटाङलाई माया गर्ने अथवा खोटाङी कलाकारहरूलाई माया गर्ने, खोटाङी सर्जक स्रष्टाहरूलाई माया गर्ने नेपालभरिका सम्पूर्ण नेपालीहरूलाई म एउटै मात्रै अनुरोध गर्न चाहन्छु, हामी खोटाङी कलाकारहरूले चाहिँ एउटा बृहत् साङ्गीतिक साँझ प्रज्ञा भवनमा यही भदौ 4 गते आयोजना गर्दैछौँ। यो कार्यक्रमको लागि शुभेच्छा शुभकामना र चाहिँ एउटा भौतिक रूपमा उपस्थिति भएर पनि हामी खोटाङी कलाकारहरूको हौसला अझै बढाइदिनुहुनेछ र यहाँहरू धेरैभन्दा धेरै माया गरिदिनुहुनेछ भन्ने आशा गर्दै सम्पूर्ण रूपमा म चुलै निम्तो पनि भन्न चाहन्छु, भदौ 4 गते प्रज्ञा भवन कमलादीमा। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू।